स्वागत छ लोकसेवा तयारी नेपाली युट्युब च्यानलमा। आज म सकारात्मक विवेद र समावेदी विषय शीर्षकमा शीर्षक लिएर उपस्थित भएको छु। प्रजातान्त्रिक शासन प्रणाली प्रतिनिधिमूलक राज्य संयन्त्र पनि हो। प्रतिनिधिमूलक राज्य संयन्त्र प्रतिनिधिमूलक शासन प्रणाली र प्रतिनिधिमूलक शासन व्यवस्था वर्तमान विश्व सन्दर्भका उदयमान अवधारणा हुन् र यो अपरिहार्य आवश्यकता पनि हो। प्रजातान्त्रिक शासन प्रणालीले राज्य व्यवस्थामा सबै वर्ग र समूहको न्यायिक तथा अर्थपूर्ण सहभागिताको सुनिश्चित गरेको हुन्छ। यो यथार्थता भए पनि विभिन्न कारणले सबै वर्ग समूह यो सर्वस्वीकृत मान्यताबाट लाभान्वित हुन सकिरहेका हुँदैन। राज्य संरचनाले कमजोर वर्गलाई यो अवधारणा अनुरूप सम्बोधन गर्न सकेमा मात्र राज्यप्रति सबै नागरिकको समर्थन प्राप्त हुन जान्छ र अन्तत राज्य संयन्त्रको प्रभावकारिता अभिवृद्धि हुन पुग्छ। यसर्थ राज्यले सबैलाई अवसरको उपलब्धताबाट समान न्याय प्रदान गर्न सक्नुपर्छ भन्ने अवधारणा समावेशी विकासको अवधारणा हो। तर समाजमा रहेका विभिन्न वर्ग र समूहमा अवसर साधन स्रोत सुविधाको प्राप्ति उपभोगमा असमानता र असन्तुलन रहन गयो भने त्यसले विद्रोहको बीजारोपण गर्ने सम्भावना रहन्छ। यो सम्भावित विभेदलाई न्यूनीकरण गर्न सकिए मात्र त्यसले समग्र शासन प्रणालीलाई प्रतिनिधिमूलक बनाउन सहयोग पुर्याउँछ। समाजको संरचना विविधतायुक्त हुने भएकाले सामाजिक बनावट जात जाति वर्ण लिङ्ग धर्म पर्व आर्थिक स्थिति सांस्कृतिक परिवेशले गर्दा समाजमा असमानता विद्यमान हुन्छन्। विविधतायुक्त समाजले यो विशिष्ट र अपरिहार्य चरित्र हो। आर्थिक अवस्था राम्रा भएका वर्गको शिक्षा स्वास्थ्य रोजगारी लगायत क्षेत्रमा अवसरको उपलब्धता हुँदै जान्छ र यसले राज्यका व्यवस्थापकीय प्रशासकीय र शासकीय संरचनामा सहभागी हुने अवसर सिर्जना गराउँदै गइजान्छ। तर आर्थिक सामाजिक सांस्कृतिक रूपबाट कमजोर वर्ग शिक्षा स्वास्थ्य रोजगारी लगायत आवश्यकीय क्षेत्रमा पहुँच गर्न नसक्ने कारणले क्रमशः पछि पर्दै जाने स्थिति सिर्जना हुन्छ। अवसरको उपलब्धताको विषमताले विभेदका घाटालाई क्रमशः फराकिलो बनाउँदै लग्छ। प्रतिनिधिमूलक शासन प्रणाली अन्तर्गतको समावेशी अवधारणा विभेदको यही दुरावस्थालाई राज्य व्यवस्थाले सम्बोधन गर्न सक्नुपर्छ भन्ने मान्यता लिएको छ। यस अर्थमा सामाजिक न्याय र सौहार्दता कायम गर्न सबै नागरिकलाई समान हक र अवसर प्रदान गरी कमजोर वर्गको उत्थान हुने परिस्थितिको सिर्जना गर्नु नै समावेशी विकास प्रक्रियाको मूल ध्येय हो। विभेदकारी नीति अवलम्बन भएका राज्यले जनताको समर्थन सहयोग र सहकार्य प्राप्त गर्न सक्दैनन्। यसर्थ राज्यले न्याय प्रदान गरेको अनुभूति जनताले गर्नु आवश्यक हुन्छ र समाजका सबै वर्ग र तहका जनताको भलाइका लागि राज्यका नीति योजना तथा कार्यक्रम लक्षित हुनु अब अपरिहार्य हुन्छ। यसर्थ समावेशी विकासको अवधारणा राज्यको व्यवस्थापकीय प्रशासकीय र शासकीय संरचनामा सहभागी हुने अवसर पाएर पनि जात जाति लिङ्ग धर्म वर्ग आर्थिक स्थिति सांस्कृतिक परिवेशले सिर्जित समस्याबाट उक्त अवसरको उपभोग गर्न नसकेका वर्गलाई विशेष सुविधा वा सहुलियत उपलब्ध गराउने सशक्तिकरणका उपायबाट उपलब्ध अवसरमा सहभागी भई प्रतिस्पर्धा गर्न सक्ने तुल्याउने वा प्रतिस्पर्धाको दायरालाई साँगुरो बनाई प्रतिस्पर्धा गर्न सक्ने प्रणालीलाई सकारात्मक विभेद भन्ने गरिन्छ। तसर्थ सकारात्मक विभेदको सिद्धान्त आर्थिक सामाजिक भौगोलिक र सामाजिक दृष्टिले कमजोर ठानिएका वर्गको क्षमता अभिवृद्धि गरी शासकीय संयन्त्रमा उनीहरूको अर्थपूर्ण स्थिति निर्माण गर्ने अवधारणासँग सम्बन्धित छ। सकारात्मक विभेद अवधारणाको विकास समावेशी विकासको मान्यतालाई मूर्त रूप दिने क्रममा सकारात्मक विभेदको अवधारणा एउटा सहयोगी औजारका रूपमा आएको हो। यो अवधारणाको सुरुवात संयुक्त राज्य अमेरिकाबाट भएको मानिन्छ। अमेरिकामा गोरा उच्च तहका व्यक्ति मालिक र काला वर्णका व्यक्ति निम्न तहका व्यक्ति दासका रूपमा परिचित भएका थिए। छालाको रङको आधारमा कायम यो विभेदले यस नीति विरुद्ध कालाहरू आन्दोलित हुनु एउटा स्वाभाविक प्रक्रिया थियो। कालाहरूको विद्रोहको फलस्वरूप समान कानुनको घोषणा र रङ्गको विभेदमा आधारित मताधिकारलाई समाप्त गरी सबैलाई समान अधिकार प्रदान गर्ने व्यवस्था संयुक्त राज्य अमेरिकाले गर्यो। यसै सन्दर्भमा राष्ट्रपति जोन एफ
दिने डिले सन् 1961 मार्चसम्म कार्यकारिणी निर्देशन दिने क्रममा सकारात्मक विभेद शब्द प्रयोगमा ल्याएका हुन्। राष्ट्रपति केनेडीले प्रयोगमा ल्याएको सकारात्मक विभेदको अवधारणाले संयुक्त राज्य अमेरिकामा विद्यमान सबै प्रकारका जाति विभेदलाई हटाउने उद्देश्य राखेको थियो। राष्ट्रपति केनेडीको अवधारणा विस्तार गर्ने क्रममा सन् 1965 राष्ट्रपति लिन्डन बी जोन्सनले अर्को कार्यकारिणी आदेश प्रयोगमा ल्याए। 1965 उक्त कार्यकारिणी आदेशले जनता बीच जाति धर्म र उत्पत्तिका आधारमा भेदभाव गर्न नपाउने र सबै अमेरिकी नागरिकलाई समान रूपमा कामको अवसर दिनुपर्ने अनिवार्यता गरियो। यसको थप प्रयास स्वरूप सन् 1968 अमेरिकी महिलालाई पनि समानताको व्यवहार गरिनुपर्ने र उनीहरूमा रहेको विभेदलाई सकारात्मक प्रयासको अवलम्बनद्वारा प्रवर्धन गरिनुपर्ने व्यवस्था गरियो। संयुक्त राज्य अमेरिकाबाट सुरु भएको सकारात्मक विभेदको अवधारणा र यसको प्रभावकारिताको कारणले विभिन्न देशहरूले अमेरिकी प्रयासलाई अनुसरण गर्ने क्रम प्रक्रियाको समेत प्रारम्भ भयो। यस अनुरूप अस्ट्रेलिया समान अवसरको कारण बनाए लिङ्ग भाषा विविध प्रकृतिका असक्षमता शारीरिक अपाङ्गता जाति उत्पत्तिको आधारमा विभेद गर्न नपाउने व्यवस्था गरेको छ। त्यसै गरी संयुक्त अधिराज्यमा सकारात्मक विभेद भारतमा आरक्षण र क्यानाडामा रोजगारीमा समानताको अवसर जस्ता नीतिहरू मार्फत यस अवधारणाको प्रयोग भइरहेको छ। सकारात्मक विभेदको प्रयोग केही अन्तर्राष्ट्रिय अभ्यास संयुक्त अधिराज्यले 1998 भएको गुड फ्राइडे एग्रिमेन्ट अनुसार उत्तरी आइसल्यान्डको प्रहरी आयरल्यान्डको प्रहरी सेवामा क्याथोलिक र प्रोटेस्टेन्टलाई बराबरी सङ्ख्यामा प्रवेश दिनुपर्ने व्यवस्था छ। यसले प्रोटेस्टेन्ट प्रति सम्भावित पूर्वाग्रह रोक्ने उद्देश्य राखेको छ। यसै गरी लेबर पार्टीले निर्वाचनमा महिला उम्मेदवारमा सङ्ख्या वृद्धि गर्ने ऐन 2002 पारित गरेको छ। ब्राजिलमा काहारा आदिवासी ब्राजिलियन अति गरिबी र अशक्त गरिब दुई वर्गका जनतालाई प्राथमिकतामा राखी विश्वविद्यालयमा भर्ना हुने अवसर दिने गरिएको छ। ब्राजिलको सरकारी सेवामा रिक्त पदको 20% अशक्तलाई कोटा प्रदान गरिएको छ। जापानमा पिछडिएको वर्ग बुढा कुमिनको लागि कल्याणकारी कार्यक्रम र रोजगारी प्रदान गर्ने दीर्घकालीन रणनीति नगरपालिका स्तरमा कार्यान्वयन गरिन्छ। क्यानाडाका आदिवासीलाई विश्वविद्यालय प्रवेशका लागि न्यूनतम योग्यताको निर्धारण गर्दा सहुलियत प्रदान गरिएको छ र प्रवेश पाए पश्चात छात्रवृत्ति प्रदान गरिन्छ। विभिन्न उद्योग कल कारखानामा रोजगारी प्रदान गर्दा महिला अशक्त आदिवासी र अल्पसङ्ख्यक जातिलाई प्राथमिकता प्रदान गर्ने गरिन्छ। फिनल्यान्डमा स्विस भाषीका लागि विश्वविद्यालय प्रवेश पाउने केही कोटा निर्धारण भएको छ। लैङ्गिक सन्तुलन कायम नभएको अवस्थासम्म महिलाका लागि विभिन्न क्षेत्रमा प्राथमिकताका आधार साधन अवसर प्रदान गर्ने नीति अवलम्बन भइरहेको छ। भारतमा पिछडिएको समुदायका लागि 27% बसोबास क्षेत्र समेतलाई दृष्टिगत गरी कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। चिनमा सरकारी सेवाको उच्च स्तरका पदमा रोजगारी र विश्वविद्यालय प्रवेश दिन निश्चित सङ्ख्या निर्धारण गरी प्राथमिकता प्रदान गर्ने गरिएको छ। जर्मनीमा लिङ्ग जाति र भाषा सामाजिक पृष्ठभूमिका आधारमा प्राथमिकता प्रदान गरिन्छ। सकारात्मक विभेदको स्वरूप आरक्षण प्राथमिकता क्षमता विकास सम्बन्धी कार्यक्रम मैत्रीपूर्ण वातावरणको सिर्जना लैङ्गिक समता प्रवर्धन सम्बन्धी कार्यक्रम अवसरमा विभिन्न प्रकारका सुविधा र सहुलियत प्रदान सकारात्मक विभेदका क्षेत्र राजनीतिक क्षेत्र नीति निर्माण र निर्णय लिने निकाय क्षेत्र प्रशासनिक क्षेत्र रोजगारीका क्षेत्र शिक्षा स्वास्थ्य जस्ता सामाजिक क्षेत्र व्यवस्थापन व्यवस्थापकीय क्षेत्र सरकारी अर्ध सरकारी र निजी क्षेत्र नेपालमा समावेशी प्रयासका सबल पक्ष लक्षित वर्ग समूहको प्रतिनिधित्व अभिवृद्धि गर्न आवश्यक नीतिगत कार्यगत र कानुनी आधारशिला निर्माण भएको लक्षित वर्ग समूहको प्रतिनिधित्व बढ्दै गएको राजनीतिक विकास प्रशासन व्यवस्थापन र अन्य क्षेत्रमा यस विषयलाई अन्तर सम्बन्धित विषयका रूपमा लिने प्रवृत्तिको विकास भएको लक्षित वर्ग समूह आफ्नो अधिकार प्राप्तिप्रति सचेत बढ्दै गएको समावेशी प्रयासलाई प्रतिस्पर्धा स
सँग आबद्ध गरिएकोले लक्षित वर्ग समूह भित्र अधिकार प्राप्तिका लागि प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरिनुपर्ने आत्मबोधको विकास भएको यसले समावेशी प्रतिस्पर्धाको असर सिर्जना गरेको विकास प्रयासमा सबै सरकारवालाको अपनत्वको सकारात्मक वातावरण सिर्जना भएको नेपाल समावेशी प्रयासका कमजोरी पक्ष लक्षित वर्ग समूहको प्रतिनिधित्व अभिवृद्धि गर्न आएको प्रावधानबाट लक्षित वर्ग समूहका सम्भ्रान्त वर्गले अवसर पाएको यसबाट नयाँ सम्भ्रान्त वर्गको उदय भएको विगतको प्रतिस्पर्धालाई समावेशी प्रतिस्पर्धाले प्रतिस्थापन गर्नुपर्नेमा यसमा क्षयीकरण हुँदै गएको लोक कल्याणकारी